ज्योतिष्पद युट्युब च्यानलमा यहाँलाई स्वागत छ प्रस्तुत छ आजको लागि पूर्णिमाको चन्द्र पूजा पूर्णिमा व्रतको चन्द्रमाको पूजा गर्ने सम्पूर्ण विधि मन्त्रसहित यस प्रकार रहन गएको छ सर्वप्रथम पूर्णिमाको बेलुकाको समयमा चन्द्रोदय चन्द्रमाको उदय भएपछि चन्द्रमातिर फर्केर तपाईँ पवित्र भएर आउनु शुद्ध हुनुहोस् शुद्ध भएर सेतो वस्त्र धारण गर्नुहोस् चन्द्रमाको पूजाको निमित्त सेता फुलहरू राख्नुहोस् सेता अक्षता राख्नुहोस् श्रीखण्ड चन्दनहरू राख्नुहोस् र रा पवित्र भूमिमा आसन बिछ्याउनुहोस् तपाईँलाई चाहिने सामग्रीहरू पूजनका सामग्रीहरू सम्पूर्ण ल्याएर ठिक्क पार्नुस् आफ्नो अगाडि वरिपरि मिलाएर राख्नुहोस् र रा पूर्वतिर फर्केर बस्नुहोस् पूर्वतिर फर्केर बसिसकेपछि तपाईँ अब एउटा टपरीमा चामल राख्नुहोस् त्यो चामल राख्नुभन्दा पूर्व तपाईँको देउरी हाततिर अगाडि तपाईँलाई जहाँ अनुकूल हुन्छ पुग्न जहाँ सक्नुहुन्छ त्यो ठाउँमा रेखीले तपाईँले यसो फुल जस्तो केही बनाउनुहोस् फुलको आकार बनाउनुहोस् त्यसमाथि छ भने तपाईँले धानको चामल धानको टपरी राख्नुहोस् र त्यसमा अथवा चामल राख्नुहोस् चामलमाथि अथवा धानमाथि कलस राख्नुहोस् तपाईँको सामने देउरे हाततिर अब तपाईँको दायाँ हाततिर फेरि बिचमा अलि त्यो जग्गा छोडेर दायाँ हाततिर पनि तपाईँले एउटा चामलको टपरी राख्नुहोस् त्यसमाथि एउटा दुना राख्नुहोस् बोता बोतामाथि दियो राख्नुहोस् दियो राखेर त्यो दियोलाई बालिदिनुहोस् अब तपाईँको सम्मुख तपाईँको ठिक अगाडि एउटा टपरी राख्नुहोस् टपरीमाथि चामल चामलमाथि तपाईँले गणेश भगवानको मूर्ति राख्नुहोस् फोटो राख्नुहोस् अथवा सुपारी राख्नुहोस् अथवा नरिवललाई रातो वस्त्रमा बेरेर गणेश भगवानको स्वरूपको रूपमा राख्नुहोस् र यिनी तिनवटा प्रक्रियाहरू तपाईँले तयारी गर्नुभयो कलश तयारी गर्नुभयो गणेश राख्नुभयो बिचमा र दियो पनि तपाईँले दायाँ हाततिर राख्नुभयो अब यिनी तयारी मात्रै भएका छन् राख्नुभएको छ अब सर्वप्रथम यहाँले कलशलाई सिँगार्नुहोस् कलशलाई आँप पिपल बर डुम्री पाखरी छ भने तपाईँले पञ्चपल्लभ राख्नुहोस् पञ्चपल्लभ छैन भने तपाईँले आँप पिपलका पात राख्नुहोस् त्यो पनि छैन भने आँपको पात राख्नुहोस् या पिपलको मात्रै राख्नुहोस् अथवा फुलले सजाउनुहोस् त्यो ल्याउनु भ्याउनु भएन भ्या ल्याए राम्रो नभए फुलले मात्रै सङ् सिँगार्नुहोस् माथि फुल राख्नुहोस् कलशको माथिबाट राम्रो बनाउनुहोस् कलशलाई रातो पहेँलो बनाएर सिँगार्नुहोस् रातो धर्काहरू तान्नुहोस् कलशलाई एउटा रातो वस्त्र सेतो वस्त्रले मुखमा बेरिदिनुहोस् कलशको दिव्य स्वरूप बनाउनुहोस् राम्रो बनाएर कलश राख्नुहोस् यो तयारी मात्रै हामीले गरिरहेका छौँ अब कलश पनि तयारी भयो दियो बालेर राख्नुभयो गणेश भगवान् पनि यहाँले राख्नुभयो अब यो पूर्व तयारी गरिसक्नु भएको छ अब तपाईँको गणेश भगवान्को ठिक अगाडि सामने एउटा फेरि त्यस्तै सानो रेखि हाल्नुहोस् रेखि हाल्न आउँछ भने हाल्नुहोस् नभए तपाईँले गोलो एउटा अथवा त्यो अबिर छर्किदिनुहोस् अबिर छर्केपछि त्यो अबिर माथि छर्केको ठाउँमा अबिर रेखी छर्केको ठाउँमा तपाईँले चन्द्रमाको पूजा गर्नुको निमित्त एउटा थाली राख्नुहोस् तपाईँसँग थाली छ भने चाँदीको थाली राख्नुहोस् अति उत्तम हुन्छ चाँदी छैन भने काँसको थाल राख्नुहोस् चरसको थाल राख्नुहोस् र त्यो थालमा पानी राख्नुहोस् पानी आधा आधा भर्नुहोस् त्यसपछि तपाईँले त्यो चाँदीको जुन चन्द्राकारको एउटा प्रतिमा छ त्यो चाँदीको त्यो पानीको बिचमा राख्नुहोस् अब तपाईँले चन्द्रमाको पानी तपाईँले पूजाको तयारी गर्नुभयो अब यसै क्रममा अब तपाईँ पूजातिर प्रवेशतिर अगाडि बढ्दै हुनुहुन्छ सर्वप्रथम अब अगाडि आउनुहोस् पूजाको निमित्त एउटा कर्मपात्र अर्थात् तामाको या चाँदीको आरी त्यो पनि छैन भने तपाईँले खुट्टे कटौरी राख्नुहोस् काँसको खुट्टे कटौरी छैन भने खुट्टो नभएको काँस आदिको केही पात्र राखे पनि हुन्छ सानो र त्यो पनि तपाईँसँग उपलब्ध भएन भने तपाईँले नचुइनी दुना राख्नुहोस् र त्यसमा तपाईँले अब तामा चाँदी या आरी या तपाईँले कर्मपात्रोको निमित्त चाहिने त्यो पनि छैन भने तामाङ तपाईँले कुनै तामाको एउटा थाल राखे पनि हुन्छ तामाको तपाईँले ता नभए कलश राखे पनि हुन्छ पात्र बनाउनुको निमित्त पात्र भनेको पूजा गर्नुको निमित्त त्यो जललाई पूजा गर्ने एउटा विधि रहेको छ अब त्यो करमपात्रमा तपाईँले क्रमैसँग यिनी यिनी सामानहरू राख्दै जानुस् जल राख्नुहोस् तिल राख्नुहोस् चन्दन राख्नुहोस् फुल राख्नुहोस् दुबो राख्नुहोस् अक्षता कुस पैसा राख्नुहोस् र पूजा गर्नुहोस् ओम त्यहाँ सबै देवतालाई सम्झेर जलमा पूजा गर्नुहोस् ओम यद्वा देव हेडन देवा स्वच्छमा युनसो अग्निमा तस्मा युनिस ओम सर्वोपचाराधिक गन्धाक्षणी समर्पयामि नमस्करो मि करमपात्रम सम्पन्नम सुसम्पन्नम अब त्यो कर्मपात्रबाट तपाईँले एउटा कुश लिएर कुश तपाईँले दायाँ हातको साइली औलामा लगाउनुहोस् बेर्नुहोस् त्यहीँ आउँछ भने गोलो बनाएर बेर्नुहोस् तपाईँलाई त्यो आएन भने कुनै आपत्ति छैन सुनको एउटा औँठी तपाईँले लगाउनुहोस् साइली औलामा अब त्यो कुसका टुक्रा लिनुहोस् र आफूलाई छर्किनुस् आफ्नो माथि छर्किनुस् पूजन सामग्रीहरूमा सबैतिर चारैतिर छर्किनुस् ओम अपवित्र पवित्रो वा सर्वास्थिवास्मरे पुण्डरी सभाभ्यन्तर सुचि पुण्डरी काक्ष पुना पुरीक्ष पुना पुनातु अब तपाईँले एउटा पञ्चपात्रमा एउटा कुनै पात्रमा एउटै केही भाँडोमा जल राख्नुहोस् त्यसमा आचमनि भनेर रा, चम्चा राख्नुहोस् अब त्यसले देउरी हातबाट उठाउनुहोस् दाहिने हातमा राख्नुहोस् अब तपाईँले जल खानुहोस् तिनपटक आचमन गर्ने पहिला ओम केशवाय नम फेरि जल राख्नुहोस् दायाँ हातमा राख्नुहोस् ओम नारायणाय आय नम फेरि राख्नुहोस् दायाँ हातमा त्यो चम्चीले हात जल आचमनीले ओम माधवाय नम फेरि राख्नुहोस् ओम ऋषिकेशय नम त्यो जल फालिदिनुहोस् हात धुनुहोस् अब तपाईँ आचमन पनि गरिसक्नुभयो शुद्ध भएर बस्नुभएको छ अब यसै क्रममा तपाईँले एउटा अर्घ पात्र अगाडि राख्नुहोस् अर्घौतो पनि हुन्छ तामाको अर्घौतो चाँदीको अर्घौतो हुन्छ चा। अर्घौतोलाई स्ट्यान्डमा राख्नुहोस् एउटा आसनमा राख्नुहोस् अथवा त्यसलाई एउटा दुनामा राख्नुहोस् दुनु अथवा पातमा राख्नुहोस् त्यो अर्घ छैन भने तपाईँले एउटा खुट्टे कटौरी राख्न पनि सक्नुहुन्छ अथवा एउटा कलशमा तपाईँले यो विधि गर्न पनि सक्नुहुन्छ अब अर्घको निमित्त भनेर तपाईँले त्यो त्यो पात्रमा जल राख्नुहोस् दही राख्नुहोस् दुध राख्नुहोस् जौ तिल कुस दुबो चन्दन अक्षता पैसा केरा अथवा सुपारी राखेर रा अब त्यो अर्घ पात्रलाई पूजा गर्नुहोस् ओम् गङ्गेने चैव गोदावरी सरस्वती नर्मदे सिन्धुका वलस्मिन सन्धि कुरु अर्घपात्रम सम्पन्न सुसम्पन्न आकाशाद गङ्गा मुद्रा मक्ष अक्ष मुन्द्राच्छाध्य ओम ओम भन्नुहोस् आठ पटक त्यो अर्घ पात्रमाथि हात राख्नुहोस् र ओम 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 अब त्यो अर्घ पात्रलाई उठाउनुहोस् भगवान् सूर्य नारायणतिर फर्किनुहोस् र अर्घ चढाउनुहोस् तल जमिनमा केही पात्रहरू केही पात्रहरू राखेर रा। सूर्य भगवान्लाई अर्घ दिनुहोस् आफूलाई जुन मन्त्र आउँछ त्यही मन्त्रले अर्घ दिनुहोस् म मं मन्त्र भन्छु ओम यही सूर्य सहस्राम सोहो तेजो राशे जगतपते अनुकम्पयमाम भक्त्या गृहाणार्घ्यम दिवा करह जगत साक्षिणे सूर्य नारायणाय नभ हात जोड्नुहोस् तँ अर्घ पात्र तल राख्नुहोस् र हात जोडेर एकपटक त्यहीँ परिक्रमा गरेर अनि बस्नुहोस् फुल छत्ता लिएर अनि भगवान्लाई एकपटक ध्यान गर्नु सबै भगवान्को तपाईँका इष्टदेवता कुलदेवता पितृहरू सबैलाई ध्यान गर्नुहोस् फुल लिएर हात जोडेर बस्नुहोस् अब दिव्य ध्यान गर्नुहोस् मन कतै नलै घर परिवार आफन्तलाई नसम्झिनुहोस् यो बेलामा यो बेलामा मात्र भगवान्लाई सबै देवताहरूलाई सम्झिनुहोस् ओम्मगणाधिपत नम श्री लक्ष्मीनारायणाभ्याम नमो उमा महेश्वराभ्याम नम वाणी हिरण्यग्रभाभ्याम नम श्रन्दाभ्याम माता पितृचरणकमलेभ्यो नम इष्टदेवताभ्यो नम कुलदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः वास्तुदेवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकलम्बोदरश्च विकटो विघ्ननाक्षोगणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपटेच्छुणयादपि विद्यारमे विवाहे चवेशे निर्गमे तथा संग्रम संकटे विघ्न स्त न जायते ओ वक्रतुंड महाकाय कोटिशूर्य सभ निर्विघ्न कुरेदु सर्वदा ओं गंगणपत नम तप गणेश भगवान को जो टपरी छ नरिओल गणेश भगवान को फोटो मूर्ति में चढाउनुहोस् तपाईँले यो प्रार्थना गरेर सबै देवतालाई सम्झेर चढाउनुहोस् अब तपाईँले सरस्यौँ बायाँ हातमा राख्नुहोस् दायाँ हातले ढाक्नुहोस् हो अपक्का मन्त हुने पिसाचा सर्वदोति सम्म विरोधेन पूजा कर्म समारोभे त्यो सरस्यौँ चारैतिर छर्किदिनुहोस् पूर्व दक्षिण पश्चिम उत्तर आकाशतिर र जमिनतिर पूजा गर्ने ठाउँ चारैतिर छर्किदिनुहोस् सरसूँलाई अब सरसौँ छर्किसकेपछि तपाईँको अब यो पवित्र भयो सम्पूर्ण भूमि तपाईँको पवित्र भएको छ अब तपाईँले त्यो पात्रको जल हातमा लिनुहोस् कुस तिनवटा कुसका टुक्रा जल हातमा लिनुहोस् र अब तपाईँ निधार खाली छ भने निधार खाली नराख्नु होला यसो टिको लगाउनुहोस् र टिको लगाएर अब तपाईँले सङ्कल्प गर्नुहोस् मैले यो पूजा गर्छु भनेर कुश जल समाउनुहोस् अब म मन्त्र भन्छु हरि ओम सङ्कल्प यस प्रकार मनै मनले मैले भगवान्को पूजा गर्छु मेरो सबै कामनाहरू पुरा होस् भनेर सङ्कल्प गर्ने भनेको मनले पिच्छा चिन्तन गर्नु भगवान्प्रति भगवान् मेरो यो काम सिद्धियोस् भनेर ध्यान गर्नुहोस् ल कर्पात्र जल लिनुहोस् है त विषु विष्णु विष्णु नम परमात्मने श्रीमद्भगवत महापुरश विष्णुराजा प्रवृतम सज्ज्राह्मण दिपराधे श्रीश्रेतवा कल्पे वेअ वा अठा विंशति कलि कल्विके कलिप्रथमचंडे जम्मुद्दीप भारतवर्षे वर्दखंडे आरयावृतागत ब्रह्मवृत्त ने पालाटे बासुपत बसुपते गुह्य काल्यपश्चिम दिग्भागे गुह्य काल्य भगवती विराजमान भूम हो अमुक भूम हो आफू कहाँ बस्नुभएको छ त्यो ठाउँ त्यो देश त्यो स्थान सम्झिनुहोस् तपाईँले ह भूम हो आफ्नो गोत्र सम्झिनुहोस् आफ्नो नाम सम्झिनुहोस् अब तपाईँले ध्यान गर्नुहोस् मेरो घरमा मलाई सदैव पुत्रको सन्तानको सौभाग्य आरोग्य प्राप्ति होस् सबै ग्रह बाधा हटोस् सम्पूर्ण अप्ठ्यारो नाश भएर जाओस् सदैव आँटेका काम पुगुन् भनेर ध्यान गर्नुहोस् तपाईँको जे कामना छ त्यो ध्यान गर्नुहोस् पुत्र पुत्रायुर धन सम्पत्ति सौभाग्य आरोग्य काम प्राप्तै ग्रह भय भ्या, आदि व्याधि विष दोष विनासार्थम चन्द्रम सम् आभा देवता दिव कलश गणेश पूजन पूर्व आभा देवता नोपार पूजनाख कर्माङ्करिषे छोडिदिनुहोस् त्यही भाइ त्यही जल बाहिर छोडिदिनुहोस् त्यो तपाईँले हातमा लिएको सङ्कल्प अब सर्वप्रथम तपाईँले दियोको पूजा गर्नुहोस् ओम ओ दियोमा सम्पूर्ण चिजहरूले चढाउनु चन्दन अक्षता फुल फल भेटी चढाउनुस् पूजा गर्नुहोस् ओम् नमस्तन्ताय सहस्र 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 नाम मुर्त सहस्रमा सहस्रनाम् पुषाय शास्वते सहस्रकोटियुगारणे नम दीपनायणाय नम सर्वोपचारादेखि गन्धाक्ष दुस्वाणि समर्पयामि नमस्क दीप दीपनाायणाय नभ अब तपाईँले कलशमा छुनुहोस् तपाईँको बायाँ हाततिर आएको कलशमा हातले दायाँ हातले छुनुहोस् ओ वरुणदेवताभ्यो नभ फुल क्षत चढाउनुहोस् ओम् तत्वाहणा बन्दमान तथा साथी प्रमोखी गङ्गादी सर्वतिर्थे भ्यो नमारुदो भन्दन अक्षता फुल जौ तिल कुश दुबो सबै चढाउनुहोस् आपीलका पातहरू छोइदिनुहोस् ओ वरुणदेवताभ्यो नम गन्धै पूज्यामि अक्षतै पूज्यामी पुष्पै अलङ्करोमी र एउटा पैसा सुनमा घोटेर चढाउनुहोस् दुबो चढाउनु सुपारी चढाउनु सबै चिजले पूजा गर्नुहोस् एउटा फल राख्नुहोस् भेटी राख्नुहोस् दुबो राख्नुहोस् सबै चिजले पूजा गरेर अब लिएर फेरि हात जोड्नुहोस् ओ कल मुखे विष्णु बेष्णु हो कन्ठे रुद्र ब्रह्मा मध्ये मागरा सप्ता

त्वत्त्वे सर्वतीर्थे देवा सर्वे त्वयिति धात्वयि तीर्थन्ति सर्वेऽपि अथ कामफलप्रदात्वत्प्रसादमिमां पूजां कर्तुमि ये ज्वलद्भवः सान्निध्यं कुर्मे देव प्रसन्न सन्तु मे सदा ॐ वरुणदेवताभ्यो नमः सान्निध्यं कुर्मे देव सर्वकारेषु सर्वदा ॐ बं वरुणाय नमः वरुण भगवान्नारायण समचर ते पूजा अब त्यो कलशमा सबै तपाईँका देवताहरू सबै इष्ट इष्टदेवता कुलदेवताहरूलाई त्यहाँ एकपल्ट फुल चढाउँदै जानु ओम इष्ट ओम् इष्टदेवताभ्यो नम कुलदेवताभ्यो नम ग्राम देवताभ्यो नम वास्तुदेवताभ्यो नम सर्वेभ्यो देवेभ्यो नम नवग्रह देवताभ्यो नम ओम्षोड मातृकाभ्यो नम सर्वेभ्यो देवी देवताभ्यो नमो नम अब यसै क्रममा यहाँहरूले अब कलशको पनि पूजा गरिसक्नु भएको छ सबै देवताको पूजा गरिसक्नुभयो अब तपाईँको अगाडि गणेश भगवानको विशेष पूजा गर्नुहोस् पहिला गणेश भगवानलाई ध्यान गर्नुहोस् ओम गजाननम भूत गणादि सेवितम जम्बु फल चारु भक्षणम उमा सुतम शोक विनाशकार समर्पयामि गणेश भगवानलाई फुल अक्षताहरू चढाउनुहोस् अब गणेश भगवान्लाई कर्म पात्रको जलले फुलले केहीले चढाइदिनु पाद्यम समर्पयामि अर्घ चढाउनु एउटा फुलले अर्घमा समर्पयामि आचमन चढाउनु चढाउनु जल चढाउनु एउटा पात्रमा लुवाङ इलाइची कपुर राखेर त्यो जल चढाउनुहोस् पाँच मुनिमा जलमा स्वर्पीय हामी स्नानीमा जलमा स्वर्पीय स्नान गराउनु पञ्चामृत चढाउनुहोस् पञ्चामृत भनेको दुध दही घिउ मह चिनी एकै ठाउँमा राखेर त्यो चढाउनुहोस् गणेश भगवान्लाई पञ्चामृत स्नानमा समर्प हामी फेरि शुद्ध जल चढाउनु गणेश भगवान्लाई शुद्धको स्नानमा स्वर्पीय हामी गणेश भगवान्लाई अब वस्त्र चढाइदिनुहोस् एउटा रातो वस्त्र वस्त्रमा स्वर्पयाँ हामी ओम गङ्गणपत गणेश भगवान्लाई झनै चढाउनुहोस् यज्ञोपवितम समर्पिमी ओम गङ्गणपतय नम गणेश भगवान्लाई रातो टिको चढाउनुहोस् गन्धै पूज्यमी गङ्गणपतय नम रात अक्षताले पूजा गर्नुहोस् अक्षतै पूजी हामी ओम गङ्गणपतय नम फुल चढाउनुहोस् माला चढाउनुहोस् भगवानलाई दुबो चढाउनुहोस् चन्दन चढाउनु अक्षताले पूजा गर्नुहोस् અબ એક પટક તૂપ દીપ ગુ ધૂપમ દીપમ નમી ધૂપ ચીપ ચઢાવન કરો ચંદ્રમા મનસોજા ચક્ષો સૂર્યો અજાત શ્રોત્ર પ્રાણ ચ મુખા ધગની અજાત ધૂપમ દીપમ નૈવેદ્યમ નિવેદ્યામી ગણપત ગણેશજી લઇ લડુ છેડુ ચુન ફલ ચઢાવન अब पान पत्ता चढाउनु गणपत नम अब पान पत्तामा सुपारी ल्वाङ्गी इलाइची राखेर चढाउनु अब भेटी चढाइदिनु गणेश भगवानलाई अब प्रार्थना गर्ने फेरि वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्घ्न कुरु मे देव सर्वकारी सुसर्वदा ओम गङ गणपत प्रार्थना पूर्व नमस्कार समर्पयामि नमस्करो मिओ जलका छिटाइदिनुहोस् हे भगवान् गणेश सिद्धि भगवान् सिद्धिदाता प्रसन्न हुनुहोस् भनेर अब तपाईँले गणेश भगवानको नि पूजा गर्नुभयो धेरै पूजा गरिसक्नुभयो अब मुख्य मूल पूजा गर्नुहोस् मूल पूजाको लागि तपाईँले अगाडि राखेको चाँदीको थाल अथवा तपाईँको तामाको थाल अथवा तपाईँले राखेको काँसको थाल चरसको थालमा पानी राख्नुभएको छ बिचमा चन्द्रमाको एउटा चन्द्राकार राख्नुभएको छ चन्द्रमा तपाईँको चाँदीको छैन भने एउटा पैसा सिक्का राख्नुहोला र त्यसैमा त्यही जलमा चन्द्रमाको आकार हेरेर चन्द्रमाको प्रतिबिम्ब हेरेर त्यहीँ पूजा गर्नुहोस् तपाईँसँग चाँदीको थाल छैन चरस छैन भने पनि एउटा शुद्ध थाल कुनै पात्र राख्नु पूजाको र त्यसमा पानी भर्नुहोस् बिचमा फुल राख्नुहोस् सेतो फुल राखिदिनुहोस् तपाईँसँग चन्द्रमाको आकार छैन भने सेतो फुल लाग्नुहोस् अनि त्यही सेतो फुलमा माथि आकाशमा चन्द्रमाको प्रकाश त्यहाँ देखिन्छ त्यसैमा पूजा गर्ने अब यहाँले चन्द्रमाको ध्यान गर्नुहोस् ओम सोम सोमाय नम ओम सोम सोमाय नम ओम सोम सोमाय नम अब त्यो जलमा यहाँले पूजा गर्दै जानुस् त्यो जलमा वरिपरि पूजा गर्नुहोस् तपाईँले ओ फुल अक्षताहरू चढाउँदै जानु सेता फुल सेता अक्षता चढाउँदै जानुहोस् त जलको थालीको वरिपरि ओ आधार शक्त नम कुर्माए नम अनन्ताय नमा पृथ्वी नम श्वेतदीपाय नम कल्पवृक्षम रत्नमण्डपाय नम सिंहासन आय नम फेरि पूजा गर्दै जानु पूर्वतिरबाट धर्माय नम ज्ञान आए नम वैराग्य आए नम फेरि पूजा गर्दै जानुहोस् वरिपरि अधर्माय नम अज्ञानाय नम अवैराग्याय नम अनैश्वर नम बिचमा पूजा गर्नुहोस् आत्मने नम त्यो थालीको जलको बिचमा अन्तरात्मने नम ज्ञानात्मने नम परमात्मने नम अग्निमण्डलाय नम सोममण्डलाय नम सूर्यमण्डलाय नम सं सत्स्वरूस नम रम्रजो रूपाय नम तम तमो रूपाय नम राम सर्वशक्ति कमलासनाय नम फेरि पूर्वति रा पूजा गर्दै जानुस् ओम अमृताय नव तारकाय नव ज्योत्नाय नव विमलाय नव व्यापिन्य नव चित्राय नव कृत्तिकाय नम ओम्कान्य नम फेरि बिचमा पूजा गर्नु श्रावणाय नम सो अमृतकलात्मनिसम्वितपीठाय न ओ फुल्य हात जोड्नुहोस् ॐ कुन्दकर्पुरसङ्कासं श्वेतपद्मकरद्वयम् एकासं दिक्षणं सौम्यं श्वेतां सुमणिभूषितम् सप्तहस्तं विमानहस्तं रोहिण्यां सहितं स्मितं सशक्तिं साविधं सांगं कलाषोडशभिर्युतम् आत्मसस्तं भजं शुद्धं त्वामहं परमेश्वर अरेण्यामि हवाभ्याम सम मूर्तिमा वहयाम्यहम् आवाहन समर्प्यामिओ ओम् चन्द्रमा से नम सोम सोमाय नम फुल चढाइदिनु त्यही जलमा त्यही जलमा सेता छेता छर्किदिनु ओम सोम सोमाय नम आसनम समर्पयामि अब एउटा कुसको टुक्रो ढागिदिनु त्यसैमा चन्द्रमालाई सम्झेर अब चन्द्रमातिर ध्यान गर्नुहोस् एकपटक ओम सोम सोमाय ओम सोम सोमाय पाद्यम समर्पयामि सोम सोमाय न पाद्य भनेको कर्मत्रको जल फुलले चढाइदिनुहोस् त्यही थालीमा चढाउनु जलको थालीमा अब अर्घ चढाउनुहोस् तपाईँको अर्घ केरा राखेको जुन जल छ त्यो चढाउनुहोस् अलिकति फुलले चढाइदिनु अर्घ्यम समर्पयामी ओम सोमाय सोम सोमाय नम अब पञ्चपात्रमा पात्रमा ल्वाङ इलाइची राखेकोबाट रा जल चढाउने तिन पटक हो आत्मनियम जलम समर्प्याम ओम सोम सोमाय न अब एउटा के कुनै पात्रमा मह घिउ दही राखेर चढाउनुहोस् मधुवर्कम समर्प्याम ओम सोम सोमाय न अब चन्द्रमालाई तपाईँले दुध चढाउनुहोस् ओम समर्पयामि ओम सोम सोमाय नमः थोरे जल चढाउनु समर्पयामि सोम सोमाय नमः अब दही ओम ओम दमा समर्पयामि सोम सोमाय नमः फेरि जल चढाउनुहोस् ओ अब घिउ चढाउनुहोस् घृतम समर्पयामि ओम घृत घृतस्नानम समर्पयामि ओम सोम सोमाय नम फेरि शुद्ध जल चढाउनु शुद्धोदय स्नानम समर्पयामि अब मह चढाउनुहोस् ओ मधुस्नानम समर्पयामि म सोम सोमाय नम शुद्ध जल चढाउनुहोस् शुद्ध उदक स्नानम समर्पयामी सोम सोमाय नम अब चिनी चढाउनुहोस् ओम, ओम सोम सोमाय न सर्करा स्नान समर्पयामि फेरि शुद्ध जल चढाउनु शुद्धोदक समर्पयामि ओम सोम सोमाय न अब एउटा सेतु वस्त्र चढाउनु वस्त्रम समर्पयामि सोम सोमाय न अब जनै यज्ञोपवीतम समर्पयामि ओम सोम सोमाय न अब माला चढाउनुहोस् होम आभूषण अनि समर्प्यामी राम्रा राम्रा चिजहरू आभूषणहरू छन् चढाउनुहोस् ओम आभूषणानी समर्प्यामी सोम सोमाय नम चन्दन चढाउनु श्रीखण्ड चन्दन अथवा केसरी चन्दन चढाउनुहोस् ओम श्रीखण्ड चन्दनमा समर्प्यामी सोम सोमाय नम माला चढाउनुहोस् फुल चढाउनुहोस् ओम सोम सोमाय नम लाभाहरूले पूजा गर्नुहोस् ओम् सोम सोमाय नहरू चढाउनु सेता अक्षता ध अक्षता धवलान देव गृहाण वरदव हि अक्षयम कुरुमी फलम ओम सोम सोमाय न धा, सोम सोमा अब त्यही फुल सेता फुल अक्षताहरूले पूजा गर्दै जानुस् ओम चारैतिर त्यही जलमा ओम रोहिण्यय नम ओम कृतिकाय नम ओम रेवत नव भरण्ये नव रात्रे नमोम आर्द्राय नमो ज्योत्सनाय नम कलाय नम ओं हसम प्रभाये नम ओं आदिताय नमो मंगलाय नम पूजा कर दी जानो करम वरीपरी ओं बुधा नव शनय नमो बृहस्पत नमो राघवे नम शुक्रा नम केतवे नम ओम अमृताय नम मनदाय नमोंय नम तुष्य नम पुष्टे नमो रत्ते नम धृत्य नम श्य नम ॐ चन्द्रिकायै नमों कान्त्यै नमो ज्योत्स्नाय नमो श्रियै नमो प्रीत्यै नमो अङ्गदाय नमः ॐ पूर्णायै नमो पूर्णामृतायै नमः अफिर् उरिपरि पूजा गर्दे ॐ रोहिण्ड्यै नमः मृगशीर्षे नमो ओम् आद्राय नमो पुनर्वसवे नमो तिक्षाय नमो ॐ अश्लेषाय नमों मघाय नमः ॐ पूर्वा फाल्गुन्यै उत्तरा उत्तराफाल्गुन्ये नमो हस्ताय नमः ओ चिराय ओम स्वात्य नव विशाखा नमो अनुराधा ओम ज्येष्ठाए नम ओम मूलाय ओम पूर्वाषाढ़ाय नम उराढ़ाए नमो ओम अभिजिते नम ओम श्रवणाय नम ओम धनिष्ठाय नम स् स्वतभे ओम पूर्वा भद्राय नम उत्तरा भाद्राय नम ओम रेवत्य नम ओं अश्विन्े नव भरण्य नम ॐ सरभा इति आवरणं पूजां समर्पयामि फुल्यराहत् जोड्नुस् अभीष्टसिद्धि मे देव शरणागतवत् अवधूप समर्पयद्व्यं समस्ताभरणार्चनम् धूप बाल्नु अब ॐ धूपम् आघ्रापयामि नाूपोयम् प्रतिक्रियाताम धुव आघ्रापयामी अब शङ्ख घण्ट शङ्खी घण्ट बजाउँदै बायाँ हातमा घण्ट बा लिनुहोस् दाहिने हातमा बत्ती लिएर फेरि बत्ती बाल्नुहोस् घन्टी बजाउँदै बत्ती बाल्नुहोस् अब सुप्रकाशो सर्वतो तिमिरापः सुप्रकाश हो महान दिपो दर्शा बत्ती बाल्नुहोस् अब बत्ती बालिसकेपछि तपाईँले नैवेद्यहरू भगवानको निमित्त के के नैवेद्य बनाउनु भएको छ नैवेद्य अगाडि राख्नुहोस् नैवेद्यमा तुलसी पत राख्नुहोस् जल पनि अलिकति राख्नुहोस् र नैवेद्यमा जल राखेर अब नैवेद्य भोग लगाउने ओम तत्पात्र ओ तत्पात्रिदसु हविधा नभक्षण निवेदयामिनु जल चढाउनु सब गङ्गा चै चे मुना चैव नर्मदा च सरस्वती ताभ्यो जलम पुनराचमियक पान पत्तामा सुपारी लुवाङ इलाइची राखेर चढाउनु भोगी फल शताम्बुल खिरादि मनोहरम कर्बुरादिसमायुक्त ताम्बुल प्रतिगृह्यता अब ताम्बुल चढाउनु त्यसपछि फल चढाउनु भगवान्लाई ओ फल चढाउ इदम फल मया देव स्थापित पुरस्तव तिन मे भवे जन्मनि जन्मनि ऋतुफलम समर्पयामि ओम चन्द्रमसे सोम सोमाय अब सुगन्धी द्रव्यहरू के छन् भने चढाउनु राम्रा राम्रा बास्ना आउने चिजहरू चढाउनु चन्द्रमालाई ओम ओम् संसाराण्म चायमाणी पते सुगन्ध चसुर श्रेष्ठ गृह परमेश अब दक्षिणा चढाउनु हिरण गर्भ गर्भस्तो अनन्त पुण्य फलमत शान्ति प्रय छे भगवान्लाई सूर्य अब चन्द्रमालाई तपाईँले दक्षिणा चढाउनु भयो त्यही दक्षिणा चढाइसकेपछि अब तपाईँले अब भगवान परमात्माको निमित्त दिव्य एउटा आरती गर्नुहोस् भगवानलाई दिव्य आरती गर्ने अब आरती दिव्य बनाउनु सजाउनुहोस् आरतीलाई दिव्य बनाउनु अलिकति घिउ राख्नु घिउको आरती बाल्नुहोस् तेलमा नबाल्नु घिउमा बाल्नु आज आरती घिउमा अब आरती राख्नुहोस् सोह्र सुत्ते बत्ती बाल्नुहोस् सोह्र सुत्ते बत्ती राख्नुहोस् अलि धेरै घिउ राख्नुहोस् एकछिन शङ्ख शङ्ख भए ठिक छ नभए घन्टी मात्रै भए हुन्छ बजाउने दायाँ बायाँ हातमा घन्ट लिनुहोस् दाहिने हातमा आरती लिनुहोस् र अब आरतीलाई पुज्नुहोस् होम चन्दन नक्षताले पूजा गर्नुहोस् फुल चढाउनुहोस् आरती दिव्य बनाउनुहोस् र अब भगवानको परमात्माको दिव्य आरती गर्ने आरती लिएर अब उठुस् तपाईँ आफ्नो ठाउँबाट र उठेर आरती गर्ने हो कर्पूर गौरम करुणावतारम संसार सार सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि अवा गदै जानु ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे उपासक हरिका चरण उपासक कति कति पारत रें जय जगदीश हरे मन कोथाल मनोहर प्रेमरूपवाती प्रभु प्रेम प्रेमरूपवाती भावकपूर च मङ्गल भाव कपूर छ मङ्गल आरति सवभाति ॐ जय कारण नित्यनिराञ्जननिर्मलकारण प्रभु अविनाशि प्रभुकारण अविनाशि शरणागतव प्रतिपालक शरणागत प्रतिपालकचिन्मय सुखराशि ॐ जय जगदीश हरे का स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधावर सा उ प्रेम सुधावर सा शरणपर्योहमी ॐ जय जगदीश रे आसुराभावनिवारक तारक सुखदात प्रभुतार्क सुखदात्त गुणनुरूपतिमी हौ गुणानुरूपति हौ हरिहर हर धाता ॐ जय जगदीश हरे जगदी युगयुगपालन गच्छौ अगणितरूपधरी प्रभु अगणितरूपधरी लीलामय लीलामय रस विग्रह करुणामूर्ति हरि ॐ जय जगदीश हरे समता शान्तिप्रदायक सज्जनहितकारि चरण शरण अवपाऊ हारी ओम जगदी सहरे। प्रभु भव भयहारि ॐ जय जगदीश हरे भाव सुनिर्मल साधक फलदायि प्रभु साधकफलदायि जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु पदसेवापायी ॐ जय जगजी देसह हरे संयमसुरसरिता को अविरल धार बहोस् प्रभु अविरल धार बहोस् जति जति जन्म पनि जातः जन्म पनि प्रभुमा मा प्रेमर सों जय जगदीश हरे प्रेमसहित शुभारती जसले नित्य गियो प्रभुजसले नित्य गरो दीन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भवसिन्धुतर्य ॐ जय हरे ॐ जय जगदीशः रे प्रभुजय जगदीशहरे प्रभुकाचरणपाशकहरिका चरण कति कति पारतरे ॐ जय जगदीश हरे आरती देखाउनु भगवान्लाई भगवानको वरिपरि घुमाउनु भयो चन्द्रमालाई ध्यान गरेर आरती घुमाउनु अब तपाईँले आरती लिएर त्यही वरिपरि घुम्नु दायाँतिरबाट घुम्नु ज्ञानी गानी छ बावानी झन्मान छ तानी तानी बणस्यन्तु प्रदक्षिणा परे बरे बधे चारैतिरका देवताहरूलाई त चा आरती लिएर अब आरती राख्नुहोस् त ल आरती राखेर तपाईँले जल घुमाउनु तोयम भ्राविदम शङ्ख मोयम भ्रापित अङ्गलग्न मनुष्याम अब आरती पछि तपाईँले भगवान्लाई तपाईँसँग चमर छ भने चमर एकपल्ट डुलाइदिनु ससाङ्क गर शङ्कासम हिम डिन्डी र पाण्डुर प्रोत्सा रुतम चामराबर वल्लभम ऐना छ भने ऐना देखाइदिनुहोस् ऐना राखिदिनु मङ्गलदायकृति अब यहाँले आरती भगवानलाई देखाउनुहोस् न आफूले लिनु सारती लिनुहोस् ताप्नुहोस् हो अब, अब मन्त्र पुष्पाञ्जली फुलहरू हातमा लिनुहोस् तपाईँले फुल लिएर हात जोड्नु प्रार्थना गर्नुहोस् ॐ यज्ञेन जग्मयजन्त देवास्तानि धर्माणि प्रथमानि आसन् ते हनाकमयिमानः स्वतन्त्यत्र पूर्वे साध्याः सन्ति देवाः ओ नमः शुभ्रांसवे तुभ्यम् तिजराजपते नमः रोहिणीपतये तुभ्यं, तुभ्यं लक्ष्मीभ्रात्रे नमोऽस्तु ते शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशम् विश्वाधारम् गगनसदृशम् मेघवर्णम् शुभाङ्गम् लक्ष्मीकान्तम् कमलनयनम् योगिविरिध्यानगम्यम् वन्दे विष्णुम् भवभयहरम् सर्वलोकैकनाथम् ओम् ब्रह्मामुरारी त्रिपुरान्तकारी भानो शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्र स निराहुके तव सर्वे ग्रहाः शान्तिकरा भवन्तु त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमानि द्रुमजानि तानि पुष्पाञ्जलिनिमेऽस्तु सुखाय नित्यम् नाना था ना सुगंधपुष्प्प्प्प्प्पी यहालोद भवांजलिमें मंत्र गृहाँ परमेश मंत्रुष्प्प्पाजलिमर्पयामी चढ़ाई दिन स्फुचता सिद्धि विनायक भगवान को जय लक्ष्मीनारायण भगवान को जय भगवान को जय महादेव को जय श्री चंद्र भगवान को जय रामचन्द्र भगवानको जय मुक्तिनाथ भगवानको जय पशुपतिनाथ भगवानको जय नवदुर्गा माताको जय रामचन्द्र भगवानको जय पवन पुत्र हनुमान को जय सूर्य नवग्रहहरूको जय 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 श्री राधे एकपटक भगवानको निमित्त चन्द्रमाको निमित्त जमिनमा गर्नु शिर राखेर ढोग्नु हो हो ढोक गर्नुहोस् ल भगवान् मेरो सबै काम पुरा होस् भनेर अब उठ्नुहोस् अर्घ लिनुहोस् तपाईँले अर्घ लिएर अब उठेर चढाउनुहोस् अर्घिरोधारम्भूतुद्भ गृहाणार्ग मया दत्तम पूर्ण चन्द्र ज्योत्नाया पतय तुभ्यम नमस्ते पति नमस्ते रुणी कान्त अर्घ मे प्रतिरि ह्यघ चढाइदिनुहोस् चन्द्रमालाई हेरेर त्यही थालीमाथि चन्द्र पू अर्घ पुरै चढाउनुहोस् पुरै अर्घ चढाएर त्यो अर्घ पात्र बाहिर घोप्टाएर त्यसलाई पूजा गरेर छोड्ने फुल छेद चढाउनु अर्घमाथि अब फुलिएर हात जोड्नुहोस् फेरि नमोस् मृत रूपाय परमा मृत वर्षेणे जगताम जीवभूताीवधात्रे नमोस् तु जगत स्रष्टे जगत पात्रे जगत समृद्धि शिवरूपाय शान्ताय मृत्योगविनाशिने नमस्ते स्तु निशानाथ रोहिणी नमस्ते हररूपाय कला षोडशधारिणे त्वं व्रतम् चरतामेव वरद सर्वदेहिनां देहिनाम् रोगमृत्युमहोत्पात ग्रहशान्ति कुरुष्वन। ग्रह नक्षत्र भेद तथा वै सावकालिक तत्सर्व कुरुता शांति ताराधीप नमोस्तु ते फूल चढ़ाई दिन तई थाली न्यूना फेर हाथ जोड़ो न्यूना रिक्त कर्माणी मया यानी कृता क्षमस्व तानी कर्माणी ताराधीप नमोस्तु मन्त्रहीनं क्रियाहीनं विधिहीनं मया मन्त्रोत्तमूित परिपूर्ण नमोस् अब पूजा सम्पन्न भएको छ एउटा पात्रमा पूर्ण पात्र राख्नुहोस् त्यसैमा दक्षिणा लिगिति राख्नुहोस् र कुर्जलले पूजा गर्नुहोस् कुर्जल र छोइ राख्नुहोस् त्यसैमा हरि ओम तत्स पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु हो नाम गोत्र सम्झिनुहोस् तपाईँको आफ्नो नाम गोत्र सम्झिनुहोस् र त्यो पूर्ण पात्रको दक्षिणा पैसा सहित छोइराख्नुहोस् अध्य मम गोत्र नाम सम्झेर धा द्रव्यम पूर्ण पात्र सहितम यथा गोत्राय यथा श्रवणे ब्राह्मणाय यथाले धातुमा ऊ श्रीजेहे छोडिदिनुहोस् मैले यो पूर्ण पात्र दक्षिणा मेरा आफूले पूज्य गर्ने कोही गुरुलाई मन्दिरमा अथवा कहाँ आफूलाई श्रद्धा लाग्छ जो गुरुलाई जो जसलाई श्रद्धा लाग्छ म उहाँलाई दिन्छु भनेर मनले सोचेर राखिदिनुहोस् अब तपाईँले एकपल्ट फुलक्षताहरू सबै छर्किदिनुहोस् या तु देवडा सर्वे पूजा माधाय इष्टकाम इष्ट काम समृद्ध ल चगवान् मैले बोलाएका भगवान् हजुरहरूलाई अब म विसर्जन गरेँ मैले बोलाउँदा आउनुहोस् हाम्रो घरमा लक्ष्मी कुबेर गणेशको सदा सदावास होस् भनेर फुल अक्षता लाभाहरू छर्किदिनुहोस् अम् देवादि देव देवेशे पुजु दोशी मया प्रभो गच्छ देव वरम्स्थानम् यत्र नक्चत्र सम्हाति ही अल्ला फुल अच्चत अब तपहले आफ्नो कर कर्म बात्रको सबै जल्लिनुस् कुच लिनुस् काये न वाचा मनसिन्द्रिय वा पुद्ध्यात्मना वा प्रकृति स्वभावत करो ओम यद्यद सकलं परस्मै नारायणायेति समर्पयामि यो सबै कर्म मैले भगवान नारायणलाई नार अर्पण गर्छु भनेर चढाइदिनुस् ओम यश्च स्मृत्या चना तपो यज्ञ क्रिया आदि छु

हरि सबैलाई छर्किदिनुहोस् तपाईँले ओम आफूलाई पनि छर्किनु ओम देव शान्ति ओघदय शान्ति वनस्पति शान्ति स्वेदेवा शान्ति शान्ति सर्वगो शान्ति शान्ति रेव शान्ति सामा शान्ति रे तो चन्द्रमा राखेको जल पनि छर्किनु अब सबै सामग्रीहरू पञ्च पंचा, पञ्चामृतहरू प्रसादहरू सबैलाई वितरण गर्नुहोस् अब तपाईँले मान्यजनबाट टिका तपाईले थाप्नु मन्त्र म भनिदिन्छु हो मन्त्र सन्तो पुत्रुना मङ्गल होस् तपाईँको कार्य सिद्धि होस् चन्द्रमाको सदैव कृपा बर्सिरहोस् सबै घर परिवार सबैलाई मङ्गल होस् भगवानको कृपा रहोस् लक्ष्मी वास गरुन् सदा भवनमा दुर्गा द्वारमा वाणी भित्र सरस्वती बसिरहन् काली रहन् साथमा चिन्ता पीर अभावले र दुखले कहिल्यै नपाउन्छु न आउन् विष्णु विरिङ्की शङ्करहरू आशिषर साउन